स्वागत गर्छु म सृजना आज चाहिँ हजुरहरुलाई मैले यो नयाँ स्टोनको सामानहरु देखाउन गइरहेको छु साथीहरु अहिले प्राय बिहेको सिजनहरुमा धेरै जनाले गोल्ड प्लेटेड भन्दा यसलाई बढी रुचाइरहनु भएको छ त्यही भएर यसको बारेमा यसको सामानहरु के देखाम भनेर म यहाँ आएकी हुँ हजुरहरुसँग हेर्न सक्नुहुन्छ तपाईहरुले मसँग यति यो पुरै स्टोनको सामान हो यो राम्रो स्टोन छ यसमा हाई क्वालिटीको यो लाउँदाखेरि कालो हुँदैन झर्दैन स्टोन डिस्कलर हुँदैन एकदम राम्रो क्वालिटीको एडीको सेट बोकेर आएको छ आज मैले बिहेहरूमा साडीहरूमा बढी युज हुने भएर यो कलरफुलमा पनि छ है यसको साइजहरू हुन्छ यतिको मोटो अनि यो मोटो अनि यतिको मोटो पनि बढी चल्ने चल्तीमा छ अनि स्पेसल्ली यो मैले लगाइरहेको यो यो साइज छ नि यो चाहिँ अति धेरै मन पराउनुहुन्छ साथीहरूले होइन इन्गेजमेन्ट पार्टीहरूमा अनि बर्थडे पार्टीहरूमा बढी युज हुने गर्छ त्यही भएर हजुरहरूलाई मैले यो सामान देखाइरहेको छु यतिको साइज पनि छ मसँग अनि अझै धेरै मोटो पनि छ कलरफुलमा पनि आएको छ ब्लु कलर रेड कलर ग्रिन कलर सबै कलरको आएको छ यो हजुरहरूले यो नेकलेस यो म यो डिजाइनमा छ ग्रिनमा व्हाइटमा रेडमा अनि बढी चल्नेमा चाहिँ यो साइजको चल्ने भएर हामीले बढी चाहिँ यो साइजहरू देख्दै आएका छौँ साथीहरू यो साइज हेर्नुहोस् त यसलाई ब्याक चेनमा लगाउन सक्नुहुन्छ अनि डोरी लगाएर लगाउन सक्नुहुन्छ दुब्लो घाँटी मोटो घाँटी सबैमा एडजस्ट हुने साइज छ यो त्यही भएर बहुत चल्छ यो साइज पनि चल्दै आइरहेको छ ठिक्कको साइज छ यो पनि यिनीहरू बढी व्हाइटमा चल्ने भएर मल्टी कलर चाहिँ कमै हुन्छ बढी चाहिँ ग्रिनमा हुन्छ है व्हाइटमै हुन्छ ग्रिनमा र व्हाइटमा बढी हुन्छ अनि रेडमा पनि छ यो साइजहरू प्री व्हाइट नै छ सिम्पल गर्न सक्नुहुन्छ हजुरलाई चाहिएको छ भने एडीको औँठीहरू पनि छ साथीहरू मैले औँठी पनि बेच्दै आइरहेको छु एडीको औँठीहरू पनि धेरै कलरमा चल्छ रेडमा व्हाइटमा ग्रिनमा सबै कलरमा औँठी पनि चल्छ चुराहरू पनि बेचिरहेको छु अहिले चाहिँ चुराहरू त्यति धेरै डिजाइन नभएर मैले देखाइनँ औँठीहरू जति पनि छ अनि यो स्टोनको यतिकै स्टोनलाई गोल्ड प्लेटेड गरेर पनि औँठीहरू ल्याएको छौँ है हामीले यिनीहरू पनि खुल्लिँदैन स्टोन झर्दैन एकदम राम्रो हुन्छ अनि यो सानो साइजमा पनि छ यो मिडियम साइज पनि छ हेर्नुहोस् त अनि यो सिक्री यो सिक्रीको लकेट अनि औँठी अनि टप सेटमा पनि बेच्दै आइरहेका छौँ हामीसँग स्टोन धेरै भेराइटी छ यो पनि स्टोन सेटिङकै सामानहरूमध्येको एउटा सामान हो है यसमा पनि डिजाइन धेरै छ यो सिक्री भयो